नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। सभामुख सापकोटाले पदीय गरिमा र संवैधानिक दायित्व बिर्सेको एमाले अध्यक्ष। ओलीको आरोप, एमाले विरुद्ध षड्यन्त्र गरेको दावी। आगामी चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। एमालेको जगै हलिन थालेपछि छुट्टिएको प्रस्तुति। चन्द नेतृत्वको नेकपाका नेता कार्यकर्ताको रिहाईका लागि सरकारले गृह कार्य गरिरहेको गृहमन्त्री खाँडको भनाई। दलको नेताहरूसँग पनि परामर्श। G20 राष्ट्रका नेतालाई जलवायु परिवर्तन समस्या समाधानका लागि एकजुट हुन राष्ट्रसङ्घको आह्वान। राजनैतिक इच्छा शक्ति हुनुपर्नेमा जोड। र उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा सुनकोशी नकआउट चरणमा प्रवेश। चौदण्डी गढी 6-0 पराजित। जनता समाचारमा अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले पदीय गरिमा र संवैधानिक दायित्व बिर्सेको आरोप लगाउनु भएको छ। एमाले सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले सभामुख माओवादीका अध्यक्ष पुष्पकमल दाहालको लाइनमा उभिएको बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा सभामुख अग्निप्रसाद सापकोटालाई सिन्धुपाल्चोकबाटै ढोका बन्द गर्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। संसदीय प्रणालीका कलङ्क फेरि निर्वाचित भएर संसदमा पाइलो टेक्न पाउनुहुन्छ। संसदको सभामुखको गरिमाको त कुरै छोड, कुनै मर्यादा छैन। नेकपा एमालेका विरुद्धमा षड्यन्त्रमा सामेल भएर पदीय भूमिका, पदीय गरिमा, त्यो सबै कुरालाई बिर्सिएर तिलाञ्जली दिएर सरकार हुँदा संवैधानिक परिषदका बैठकमा उपस्थित भएर निर्णय गर्न योगदान गर्नुपर्ने त्यस्तो व्यक्ति अनुपस्थित हुने। उहाँले सभामुख सापकोटाले एमाले विरुद्ध निर्लज्ज षड्यन्त्र गरेको र पार्टी फुटाउन मतियार बनेको आरोप पनि लगाउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेलाई धक्का दिएर माओवादी केन्द्रमा फर्किए पनि अब चुनावमा महाविपत्ति देखिने ओलीको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले नै आँट गरेर घोडामा सवार बादशाहलाई भुइँमा पछारेको बताउनु भएको छ। अध्यक्ष नेपालले अब आउने चुनावमा नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने समेत दावी गर्नुभएको छ। शनिबार विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 2/3 सत्ताको मात लागेका केपी शर्मा ओलीलाई आफूहरूले आँट गरेर भुइँमा पछारिदिएको बताउनुभयो। एमाले आफ्नै पार्टी भए पनि त्यहाँ 9 रेक्टर स्केलको भुइँचालो आएको र घरको जग हल्लिन थालेपछि आफूहरूले विद्रोह गरेर नयाँ पार्टी जन्माएको अध्यक्ष नेपालले जिकिर गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पार्टी पहिलो भएको, 2 नम्बर प्रदेशमा पनि एमाले भन्दा आफूहरूको पार्टी ठूलो भएको र अहिले भर्खर बागमतीमा पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार बनेको भन्दै आउने चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने अध्यक्ष नेपालको दाबी रहेको छ। कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडले जेलमा रहेका नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरूको रिहाईको लागि सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ। गृहमन्त्री समेत रहनुभएका उहाँले मुद्दा लागेका सो पार्टीका नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने प्रक्रिया पनि कानुनी रूपमै टुङ्ग्याउने गरी सरकारले महान्यायाधिवक्ताको कार्यालय, कानुन मन्त्रालय र गृह मन्त्रालयमा छलफल गरिरहेको स्पष्ट पार्नु भएको हो। कार्यवाहक प्रधानमन्त्री खाँडले सो पार्टीका एउटै बन्दीलाई 6-7 वटासम्म मुद्दा लागेको पाइएको उल्लेख गर्दै उनीहरूलाई कसरी मुक्त गर्ने भन्ने विषयमा नेताहरूसँग छलफल भइरहेको जानकारी समेत दिनुभयो। मुद्दा लागेहरूलाई चाहिँ कानुनी प्रक्रियाबाटै चाहिँ त्यो मुद्दा टुङ्गियोस्, फिर्ता लिन सकियोस् या टुङ्गियोस् र बन्दीहरू पनि प्रक्रियाहरू पनि मुक्त हुनु भन्ने नै हाम्रो चाहना छ। त्यसको लागि अहिले गृह कार्य भएको छ। कार्यवाहक प्रधानमन्त्री खाँडले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा सरकारले राजनैतिक दलहरूसँगको छलफल गर्ने कामलाई प्राथमिकता दिइरहेको पनि बताउनु भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका
अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनले अदालतमा देखिएका समस्याबारे छिटै धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले गठबन्धन दलका नेताहरू कोही कता हुने स्थिति रहेकाले अदालतमा देखिएका समस्याबारे छलफल हुन केही दिन ढिलाइ भएको स्पष्ट पार्नुभयो। शनिबार जनकपुरमा विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले गठबन्धन दलको बैठक बस्ने बित्तिकै समस्या समाधान हुने गरी अदालतको बारेमा आफूहरूले दृष्टिकोण बाहिर ल्याउने समेत बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धन दलभित्र कुनै विवाद नरहेको दावी गर्नुभयो। काठमाडौँमा सबै नेताहरू अहिले कोही कता भएको हुनाले हामीले बैठक बस्न 1-2 दिन ढिलो भएको छ। बैठक बस्ने बित्तिकै हामी आफ्नो धारणा बाहिर ल्याउँछौँ। इलेक्सन हुँदैन, बडो क्लियर हुनु होला। अर्ली इलेक्सन किन हुँदैन? हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन। अध्यक्ष दाहालले राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने सैद्धान्तिक सहमति भइसकेको जानकारी दिनुभयो। उहाँले अध्यादेश ल्याएर भए पनि नागरिकता विधेयक अगाडि बढाउन आफूहरू तयार रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केपी ओली नेतृत्वको अघिल्लो सरकारले गफ गरेर मात्र समय व्यतीत गरेको आरोप लगाउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले विगतको सरकारले के गर्यो र गरेन भन्दा पनि वर्तमान सरकारले के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुने बताउनुभयो। ओली सरकारले 3.5 वर्ष गफमा बिताएको बताउनुभएका कार्कीले काङ्ग्रेसको सरकार मुलुकको समृद्ध र विकासमा केन्द्रित रहेको बताउनुभयो। शनिबार सुनसरीको इन्डुवामा आयोजित एक कार्यक्रममा उहाँले केन्द्रमा बनेको गठबन्धनको सहमति बमोजिम वर्तमान सरकार अघि बढेको बताउनुभयो। विगतको सरकारले 3.5 वर्ष को समय केवल शक्ति आफ्नो हातमा केन्द्रित गर्न र जनतालाई पुरा मात्रै गरेर विगतको 3.5 वर्ष त्यो सरकारले बिताएको छ। अहिले यो सरकारले लोकतन्त्रको रक्षा गर्नेछ, पद्धतिको सुदृढीकरण गर्नेछ। मन्त्री कार्कीले प्रदेश 1 सरकारको प्रतिनिधित्वको विषयलाई लिएर कोही काङ्ग्रेस नेता तथा कार्यकर्ता ट्र्याक बाहिर जान खोजेको बुझिन आएको भन्दै त्यसो गरिए पार्टी हित विपरीत ठहरिने बताउनु भएको छ। प्रदेश 1 सरकार नेकपा एसको नेतृत्वमा बन्ने बताउनु भएका मन्त्री कार्कीले गठबन्धनको निर्णय बमोजिम मुख्यमन्त्री चयन हुने बताउनु भएको छ। कार्कीले नेपाली काङ्ग्रेस गठबन्धनको निर्णय बमोजिम अघि बढ्ने भएकाले केही दिनभित्रै प्रदेश 1 मा राजेन्द्र रायको नेतृत्वमै सरकार बन्ने बताउनुभयो। पूर्व माओवादी नेताहरूले दल छोडेपछि खाली भएको प्रतिनिधि सभाका लागि उपनिर्वाचन गर्नुपर्नेछ। नेकपा माओवादी आफ्नो विरासत जोगाउन गठबन्धनबाट सबै क्षेत्रमा आफ्नै उम्मेद्वार उठाएर जित्ने दबावमा छ। अहिले खाली भएको क्षेत्रमा प्रतिनिधि सभाका सबै उम्मेद्वार माओवादीबाट जितेका भएकाले उपनिर्वाचन हुने सबै ठाउँमा माओवादीले आफ्नो विरासत जोगाउन आफ्नै उम्मेद्वार उठाएर जित्ने दबावमा छ भने गठबन्धनका अन्य दल उपनिर्वाचनका 4 क्षेत्रमध्ये कुनैमा आफूले पनि लाभ लिने दाउमा छन्। प्रभु शाह रौतहट क्षेत्र नम्बर 3 बाट माओवादी र एमालेको संयुक्त उम्मेद्वारका रूपमा उठेका तत्कालीन माओवादी नेता प्रभु शाह अहिले भने नेकपा एमालेमा छन्। उनले काङ्ग्रेसका आफ्ना निकटतम प्रतिस्पर्धीलाई 9000 मतान्तरले हराएका थिए। यस क्षेत्रमा राजपाको समेत बलियो पकड छ। राजपाले यसअघिको निर्वाचनमा करिब 14000 मत ल्याएको थियो। एमालेलाई त्यहाँ प्रभु शाहको विरुद्धमा आफ्ना पुराना मतदाता एकीकृत समाजवादीतिर जानबाट रोक्न, प्रभु शाहलाई पूर्व माओवादीका आफ्ना भोटर एमालेमा तान्न, एकीकृत समाजवादीलाई एमालेबाट गठबन्धनतिर आफ्ना भोटर तान्न र माओवादीलाई प्रभु शाह सँगसँगै एमालेमा भोटर जानबाट रोक्न र आफ्नो विरासत धान्न घम्साघम्सी पर्ने देखिन्छ। लेखराज भट्ट कैलाली 4 बाट साझा उम्मेद्वार बनेका लेखराज भट्टले करिब 10000 मतान्तरले काङ्ग्रेसका निकटतम प्रतिस्पर्धीलाई हराउँदै जितेका थिए। कैलालीका अध्यक्ष रहेका दीर्घ सोडारी समेत नेकपा एमाले छोडेर माधव नेपालतिर लागेकाले भट्टका लागि पूर्व माओवादी भोटरलाई आफूतिर तान्ने भन्दा पनि एमाले भोटरलाई अडिग राख्नमा बढी कसरत गर्नुपर्ने देखिन्छ। गौरीशङ्कर चौधरी
कैलाली 3बाट उम्मेद्वार बनेका गौरीशङ्कर चौधरीले गत चुनावमा 4000 मतान्तरले काङ्ग्रेसका निकटतम प्रतिस्पर्धीलाई हराएका थिए। यस क्षेत्रमा राजपाले समेत 4000 मत ल्याएको थियो। काङ्ग्रेसको बलियो पकड भएको यस क्षेत्रमा काङ्ग्रेसले त्याग गरेर यसपटक माओवादीलाई उपनिर्वाचनमा साझा उम्मेद्वार दिनेमा भने शङ्का छ। टोपबहादुर रायमाझी। अर्घखाँची क्षेत्र नम्बर 1मा एमाले र माओवादीका तर्फबाट उम्मेद्वार बनेका तत्कालीन माओवादी नेता टोपबहादुर रायमाझीलाई त्यस क्षेत्रमा काङ्ग्रेस नेताले 18,000 भन्दा कम मतले टक्कर दिएका थिए। रायमाझीले पूर्व माओवादीबाट केही भोटर ल्याउन सक्ने र एमाले केही टुक्रिएर गए पनि अधिकांश भोटर रोक्न सक्ने हो भने रायमाझीले जित्ने सम्भावना भने प्रबल छ। भोजपुरमा खुकुरी बनाउने कालीगढको पेसा लोप हुन थालेको छ। पुस्तान्तरण नहुँदा तथा संरक्षणको अभावमा कालीगढ पेसा लोप हुने अवस्थामा पुगेको हो। यस पेसामा लागेकाहरूले पनि राज्यबाट खास साथ नपाएको गुनासो गर्दै आएका छन्। भोजपुर खुकुरीका लागि प्रख्यात जिल्ला हो। यहाँ बनेको खुकुरीले देश विदेशमा समेत ख्याति कमाएको छ। तर पछिल्लो समय यस पेसामा लाग्ने जनशक्तिको भने अभाव हुन थालेको छ। स्थानीय सरकार तथा सरकारवाला पक्षले संरक्षणमा ध्यान नदिएमा पेसा लोप हुने यस पेसामा लागेकाहरूको भनाइ छ। मेहनत अनुसारको आम्दानी लिन समस्या हुने भएकाले कालीगढ पेसामा लाग्नेहरूको संख्या घट्दै गएको उनीहरूको भनाइ छ। पुर्खाले गर्दै आएको पेसालाई निरन्तरता दिए पनि राज्यबाट सहयोग नपाएको उनीहरूको गुनासो छ। गरेको अब दुःखै छ। अब हामीले अब के गर्नु, अब त्यति साह्रो हामीले यो काम गरिकनमा हामीलाई साह्रै सुख भएको छैन। अनि अब यही काम हामीले गरिलाँदैछौँ। अब फेरि पनि यसो दुःख चाहिँ देख्नुहुन्छ कुनै साराले भन्ने चाहिँ भने सरकारले भन्ने मलाई आश छ। पेसा धान्नको लागि भिड, दाप, कोइला लगायतको कच्चा पदार्थको अभाव हुने गरेको छ। वन तथा अन्य सरकारवाला पक्षले आवश्यक कच्चा पदार्थको लागि सहजीकरण गरिदिनुपर्ने उनीहरूको माग छ। साथै उद्योग सञ्चालनका लागि आवश्यक पर्ने विद्युत तथा खुकुरी निर्माणका लागि आवश्यक पर्ने फलाम लगायत उपकरण खरिदमा सहयोग गर्दै प्रोत्साहन गरेमा पेसालाई नयाँ पुस्तासम्म पुर्याउन टेवा पुग्ने कालीगढहरूले बताउने गरेका छन्। उहाँसँगै हामीले सिकेका कामहरू हो। तपाईँको अब बाबुबाजेको खुन अनुसारले पनि हुँदो रहेछ होइन। त्यो अब जे गर उनीहरूले त्यही नै गर्नुपर्ने जस्तै पनि लाग्दो रहेछ क्या मनमा पनि। अनि तपाईँको अनि अब त्यही तरिकाले गरिराखेको छ। अब केही साथ सहयोग भयो भनेदेखि यो काम बढ्छ पनि। अब साथ सहयोग भएन, अब त्यस्तै अब हुँदै भएन, दामसम्म पनि भएन, अब त्यस्तै उयो भयो भनेदेखि त यो काम त अब बढ्ने कुरै भएन। भोजपुरको पहिचानलाई जोगाउँदै आएको खुकुरी बनाउने कालीगढ पेसा लोप हुनु दुःखद कुरा हो। राज्यको तर्फबाट कालीगढहरूको समस्याको पहिचान गरी आवश्यक साथ सहयोगसँगै प्रोत्साहन गर्न सके यसलाई नयाँ पुस्तासम्म पुर्याउन सकिन्छ। यसर्थ यस्ता पेसाको संरक्षणमा सरकारवाला पक्षको ध्यान जानु आवश्यक रहेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। लामो समयदेखि आँखाको ज्योति गुमाएका ओखलढुङ्गाका बिरामीहरूको निशुल्क शल्यक्रिया गरिएको छ। विभिन्न समयमा आँखामा समस्या आए पनि उपचार गर्न नपाइरहेका पीडितले जिल्लामै सफल र निशुल्क शल्यक्रिया सुविधा प्राप्त गरेका हुन्। जिल्ला सामुदायिक आँखा केन्द्र ओखलढुङ्गाले तिलगङ्गा आँखा प्रतिष्ठानको सहयोगमा जिल्लाका विभिन्न ठाउँमा शिविर सञ्चालन गरेको छ। शिविरमा छनौट भएका मोतीबिन्दुका बिरामीहरूको जिल्लामै शल्यक्रिया गरी उपचार गरिएको आँखा केन्द्र ओखलढुङ्गाले जनाएको छ। आँखामा समस्या आए पनि समय तथा आर्थिक समस्याका कारण उपचार नपाइरहेका पीडितहरू अहिले निशुल्क उपचार पाएपछि हर्षित भएका छन्। ल्याउनु लाने मान्छे भएन, मसँग साथी जाने भएन, छोराहरू घरमा थिएनन्, म आफ्नो हातले जानु सकिनँ भन्दाखेरि यहाँ चाहिँ आएको हुनाले छोराले अहिले लिएर आएको राम्रो एकदम दिल खुसी जस्तो लागिरहेछ। पहिला देखेको थिएन, पर धेरै वर्ष भयो मेरो छोराहरूले याद गरेन, यो छोरीले लिएर आएको नि म त के थाहा पाउनु। विशेष गरी मोतीबिन्दुका बिरामीहरूको लागि सञ्चालन गरिएको शिविरमा छनौट भएका 75 जना मध्ये 74 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको छ। त्यस्तै 1 जना आँखाको नानीमा मासु पलाएकाको पनि सफल शल्यक्रिया गरिएको आँखा केन्द्रले जनाएको छ। फोकस भनेको कि मोतीबिन्दुको अपरेसनको भयो भने मोतीबिन्दुकै बिरामीहरू धेरै हुनुहुन्थ्यो। मैले चाहिँ टोटल 74 जना चाहिँ मोतीबिन्दुको बिरामीहरूको शल्यक्रिया गरेँ र
अर्को एकजना चाहिँ आँखामा मासु पलाएको बिरामीको चाहिँ गरेँ आज। शल्यक्रियापछि आँखाको ज्योति पाउनेमा 40 देखि 89 वर्षसम्मका नागरिक छन्। लामो समयदेखि उपचार अभावमा अन्धकारमा बस्न बाध्य नागरिकले अहिले आफूलाई पाएक पर्ने स्थानमै निशुल्क उपचार पाएपछि निकै सहज भएको बताएका छन्। ओखलढुङ्गाबाट राजदयालको रिपोर्ट। सरकारले अफगानिस्तानमा बाँकी रहेका 32 जना नेपाली नागरिकलाई पनि उद्धार गरी स्वदेश फिर्ता ल्याएको छ। शनिबार बिहान अफगानिस्तानमा बाँकी रहेका 32 जना नेपाली नागरिकहरूलाई पनि उद्धार गरी स्वदेश फिर्ता गरिएको परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले जानकारी गराउनु भएको छ। यससँगै अफगानिस्तानमा अब उद्धारका लागि कुनै पनि नेपाली नागरिकहरू नरहेको परराष्ट्र मन्त्रालयको दाबी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका सहसचिव घिमिरेले उद्धारको पर्खाइमा अफगानिस्तानमा रहेका नेपाली नागरिकहरू अब नरहेको बताउनुभयो। आज चाहिँ 32 जना नेपालीहरू चाहिँ आउनुभएको छ। यसपछि नेपालीहरूको सङ्ख्या चाहिँ उद्धारको लागि टिपाएको सङ्ख्या अफगानिस्तानमा छैन। केही नेपालीहरू अहिले पनि UN सिस्टममा चाहिँ कार्यरत रहनु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार तालिबानी लडाकुले अफगानिस्तानमा कब्जा गरेपछि त्यहाँ उद्धारको पर्खाइमा रहेका 906 जना नेपाली नागरिकको यसअघि नै उद्धार गरिसकिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बिहान मुक्तिनाथ मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपतिले त्यस अवसरमा मुक्तिनाथ मन्दिरका पुजारी कृष्णप्रसाद सुवेदी र आनी खार्पोबाट टीका ग्रहण गर्नुभयो। मुक्तिनाथको दर्शन भ्रमणका लागि उहाँ आज काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरबाट मुक्तिनाथ पुग्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीलाई मुक्तिनाथ मन्दिरका पुजारी तथा पदाधिकारी सांसद प्रेम प्रसाद तुलाचन, नेकपा एमालेकी नेत्री श्रीमाया थकाली, प्रदेश सभा सदस्य मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा, जनप्रतिनिधि तथा स्थानीयले स्वागत गर्नुभएको थियो। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले आज ढोरपाटन शिकार आरक्षण क्षेत्रको अवलोकन भ्रमण गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत दिउँसो 12:40 ढोरपाटन पुग्नुभएकी उहाँले आरक्षण कार्यालयको निरीक्षण समेत गर्नुभयो। निरीक्षणपछि राष्ट्रपति समक्ष आरक्षण कार्यालयका प्रमुख संरक्षक अधिकृत वीरेन्द्र प्रसाद कणेल र आरक्षको सुरक्षार्थ तैनात नेपाली सेनाको शत्रुमर्दन गुल्मका गुल्मपति सेनानी गोविन्द विष्टले आरक्षका गतिविधि र सुरक्षा स्थितिबारे प्रस्तुतिकरण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले आरक्षमा रहेका सङ्ग्रहालयका साथै ढोरपाटन उपत्यकाको दृश्यावलोकन गर्नुभएको प्रमुख संरक्षण अधिकृत कणेलले जानकारी दिनुभएको छ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले चाडपर्वको बेला जनता मारमा पार्ने गरी मूल्य वृद्धि गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता सिंहले जनतालाई राहत दिने बेलामा ग्यास, पेट्रोल, डिजेल सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि गरेको उल्लेख गर्दै तत्काल मूल्य वृद्धि नियन्त्रण गर्न पनि सरकारको गम्भीर ध्यानकर्षण गराउनु भएको छ। नेपाली कङ्ग्रेस सुनसरी काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले निर्वाचनमा जाने बेलामा मूल्य वृद्धि गराएर आफ्नै पार्टी नेतृत्वको सरकारले जनतालाई जवाफ दिन सक्ने अवस्था समेत नबनाएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको हो। जनतालाई चाहिँ के हो भन्दाखेरि राहत दिने ठाउँमा यो चाहिँ के हो, जनतालाई चाहिँ एकदम मुस्किल हुने कामहरू गर्नु भएन नि। यो सरकारले चाहिँ के हो भन्दाखेरि यो चाहिँ ओइल निगमदेखि लिएर सबै ठाउँमा यो चाहिँ बजारमा यो मार्केटलाई चाहिँ कन्ट्रोल गर्नुको लागि जुन मन्त्रालय छ, मेकानिजम छ, यी सबै कुराहरूलाई त लागू गर्नु पर्यो नि त। जुन यो चाहिँ मूल्य अभिवृद्धि गरेको छ यो चाहिँ बिल्कुल एउटा चाहिँ डेमोक्रेटिक पार्टीको लिडरसिपमा चाहिँ भएको सरकारले चाहिँ गर्नु हुने काम गरेको छ। नेता सिंहले सरकारले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने, जनतालाई राहत दिने काममा विशेष ध्यान दिन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले 14औं महाधिवेशनमा पुरानै नेतृत्वलाई निरन्तरता दिएर पार्टीलाई झनै कमजोर बनाउने गल्ती नगर्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता
एवं सांसद डाक्टर अमरेश कुमार सिंहले आगामी महाधिवेशनबाट पनि शेरबहादुर देउवा नै सभापतिमा निर्वाचित भए नेपाली कांग्रेस समाप्त हुने दावी गर्नुभएको छ। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा कुरा गर्दै सिंहले पार्टीलाई जोगाउनका लागि सभापति पदमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल बाहेकको सक्षम व्यक्तिलाई विजयी बनाउनु पर्ने बताउनु भएको छ। नेता सिंहले संसदमा रहेका जिम्मेवार भनिएका राजनीतिक दलहरू असक्षम साबित भइसकेको र अब वर्तमान नेतृत्वले देश हाँक्न नसक्ने स्पष्ट भइसकेको दावी गर्नुभएको छ। या विभिन्न नियुक्तिहरूको प्रक्रिया देखेर या दलहरूको बीच विश्वास देखेर कसैले अर्ली चुनावमा जान खोज्ने, कसैले समयमा चुनाव हुन खोज्ने, कसैले अनि यो जुन प्रक्रिया छ र करप्सन यति छ सरकारले डेलिभरी गर्न सक्दैन। नेपालको भविष्य नरहेपछि नेपालीको भविष्य कहाँ रहन्छ? जापानमा गएर, अमेरिकामा गएर कि नेपालीमा भविष्य रहन्छ? त्यस कारणले उहाँको नेतृत्वमा नेपाली कांग्रेस फेरि गयो भने, सभापति बन्यो भने नेपाली कांग्रेस मात्र होइन नेपालको लोकतन्त्र, लोकतान्त्रिक प्रक्रिया, किन उहाँ लोकतान्त्रिक प्रक्रियामा विश्वासै गर्नुहुन्न। राजनीतिक दलहरू र राज्य माफियाबाट सञ्चालित भएको र अदालत अनि संवैधानिक निकायहरू राजनीतिक भर्ती केन्द्र भएको आरोप पनि लगाउनु भएको छ। कुराकानीको पुरा अंश जनता टेलिभिजन र जनता रेडियो 89.1 मेगाहर्जमा आजै राति 8:45 सुन्न सक्नुहुनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युतीय सवारी साधन प्रयोग गर्न आह्वान गर्नुभएको छ। मन्त्री भुसालले मुलुकको व्यापार घाटालाई कम गर्न, मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र स्वच्छ वातावरण सहितको समुन्नत राष्ट्र निर्माण गर्नका लागि अब सबैले विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने स्पष्ट पार्नुभयो। शनिबार ललितपुरको जावलाखेलबाट विद्युतीय सवारी साधन र्यालीको शुभारम्भ गर्दै उहाँले विद्युतीय सवारी साधन सबैभन्दा सस्तो हुने र त्यसका लागि आवश्यक विद्युत मुलुकभित्रै पर्याप्त मात्रामा रहेको बताउनु भएको छ। मन्त्री भुसालले पेट्रोलियम पदार्थको खरिदबाट मुलुकमा व्यापार घाटा हुने गरेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजान पनि विद्युतबाट चल्ने सवारी साधनको प्रयोग आवश्यक रहेको स्मरण गराउनुभयो। सबै क्षेत्रमा चाहिने पर्याप्त ऊर्जा दिन हामी चाहिँ पर्याप्त ऊर्जा हामीसित छ। एक दोस्रो चाहिँ हाम्रो ठुलो व्यापार घाटा पेट्रोलियम पदार्थ, आयातित पेट्रोलियम पदार्थको कारणले पनि छ। 2 खरबभन्दा बढीको पेट्रोलियम पदार्थ आयात हुन्छ, 40 अरबभन्दा बढीको एलपी ग्यास आयात हुन्छ। यसलाई केवल विस्थापन गर्न सक्ने भनेको हाम्रो विद्युतीय ऊर्जाले हो। कार्यक्रममा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालभित्रै इनर्जीको खपत गर्न र नेपाललाई आत्मनिर्भर बनाउन विद्युतीय सवारी साधनको प्रयोग गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। उहाँले विद्युतीय सवारी साधन सञ्चालनका लागि सबै ठाउँमा चार्जिङ स्टेसनहरूको व्यवस्था हुने बताउनुभयो। चार्ज गर्न पनि अब सम्भव छ। इलेक्ट्रिकल गाडी अहिले कार र स्कुटर मात्रै होइन, बस र अब ट्याक्सी सबैमा इलेक्ट्रिकल गाडी नै प्रयोग गर्नुपर्छ। मास ट्रान्जिटमा पनि इलेक्ट्रिकल गाडी नै प्रयोग गर्नुपर्छ। यसले नेपालभित्रको हाम्रो इनर्जी खपत हुन्छ र हामी आत्मनिर्भर जान्छौँ। सबै चिज इलेक्ट्रिसिटीबाट नै चल्ने भयो भने वातावरण पनि एकदम स्वच्छ हुन्छ। र्यालीमा मुलुकलाई आत्मनिर्भर बनाउन, स्वच्छ वातावरणको निर्माण गरी मुलुकलाई समृद्ध बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्न उपयुक्त हुने खालको सन्देश सहितको प्लेकार्डहरू प्रदर्शन गरिएका थिए। सिंहदरबारको निर्माणाधीन संघीय संसद भवनको काम हालसम्म 34% सम्पन्न भएको छ। 151 रोपनीमा निर्माणाधीन संघीय संसद 3 वर्षभित्र सम्पन्न गर्ने सम्झौता अनुरूप 20 महिना अघिदेखि नै सुरु भएको हो। तर कोभिड-19 महामारीका कारण निर्माण कार्य अति प्रभावित बनेको विशेष भवन निर्माण आयोजनाका निर्देशक दिलीप शेखर श्रेष्ठले बताउनुभयो। यो संघीय संसद भवन हामीले सिंहदरबारमा बनाउँदैछौँ। यो चाहिँ 151 रोपनीमा अवस्थित छ। यसको हाल भौतिक प्रगति चाहिँ 34% मात्रै रहेको छ। निर्माणाधीन संघीय संसद भवनको लागत 7 अर्ब अनुमान गरिए पनि निर्माण व्यवसायीले 25% छुट गरी 5 अर्ब 3 करोड लाग्ने बताएको श्रेष्ठ बताउनुहुन्छ। संसदको एक प्रतिनिधि सभामा तल 400 र माथि 300 गरी
700 जनासम्म अट्न सक्नेछन्। संसद सचिवालयका लागि A र B ब्लक गरी 3-3 तलाको 2 भवन हुनेछन्। सभामुख, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष रहने कार्यकक्ष सहित VIP भवन निर्माण हुँदैछ, जसमा प्रेस सहित म्युजियम, पुस्तकालय र सुरक्षा गार्डको छुट्टा छुट्टै भवन बन्दैछन् भने डबल बेसमेन्ट गरेर अन्डरग्राउन्ड पार्किङ सहित 350 वटा गाडी रहन सक्नेछन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने? इलाममा 18 वटा जलविद्युत आयोजना निर्माण भइसकेका छन्। इलामको माई, जोगमाई र पुवा माईमा निर्माण भएका 18 वटा विद्युत आयोजनाबाट 140 मेगावाट विद्युत उत्पादन क्षमता पुगेको छ। इलाम नगरपालिका र माइजोगमाई गाउँपालिकाको बीचमा निर्माण भएको सामलिङ हाइड्रोपावर कम्पनीले 9.51 मेगावाटको माइबेनी जलविद्युत आयोजनाबाट व्यावसायिक उत्पादन थालिसकेको छ। सामलिङ हाइड्रोपावर कम्पनीले उत्पादन थालेसँगै जिल्लामा 18 वटा जलविद्युत आयोजना निर्माण भएका छन्। इलामको माई खोलामा मात्रै 10 वटा भन्दा बढी आयोजना निर्माण भएका छन् भने पुवा खोला, जोगमाई, सिद्धि खोला गरी जिल्लामा 18 वटा जलविद्युत आयोजना निर्माण भएका हुन्। अहिले अस्ति हामीले सरस्वती माथि प्रशासन कार्यालयमा बसेर फेरि हाइड्रोपावर कति के भएछ इलाममा भनेर आन्दोलन गर्दाखेरि लगभग 18 वटा जति प्रोजेक्ट चाहिँ बनाएको रहेछ। टोटल 140 मेगावाट जस्तो लाग्छ मलाई इलाममा होइन। अब हाराहारी अहिलेको जेनरल ट्रेनको रेट चाहिँ लगभग 19-20 करोड नै हिसाब गर्ने हो भने लगभग ठुलै अमाउन्टको पैसा चाहिँ इन्भेस्ट भएको छ इलाममा। जिल्लामा उत्पादन भएको विद्युत केन्द्रीय प्रसारणमा पुर्याउन इलाम नगरपालिका 10 गोदकको राजदुवाली सबस्टेसनमा पुर्याइएको छ। पछिल्लो समय निर्माण भएका आयोजनामा सम्पूर्ण सिस्टम इन्स्टल भएको र स्काडा सिस्टमबाटै प्यारामिटरको कन्ट्रोल गर्न सकिने नयाँ प्रविधि रहेका छन्। बत्तीलाई चाहिँ हामी गोदकको 3.2 किलोमिटरको सबस्टेसन 132मा चाहिँ हामीले चाहिँ जोडेका छौँ र त्यसले चाहिँ अब के भएको छ भन्दाखेरि एउटा समग्र रूपमा चाहिँ नेपालको अब ऊर्जा सुरक्षाको हिसाबले हेर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो एउटा योगदान पुऱ्याएको जस्तो देखिन्छ र प्राविधिक पक्षमा चाहिँ थोरै कुरा गर्दाखेरि अब हाम्रो इलामसहित पाँचथर र ताप्लेजुङमा निर्मित आयोजनाबाट उत्पादित विद्युत काबेली करिडोर मार्फत केन्द्रीय राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। 2058मा विद्युत प्राधिकरण मातहतको पुवाखोला हाइड्रोपावर 6.2 मेगावाटको विद्युत उत्पादन थालेपछि जिल्लामा निजी क्षेत्रबाट यति धेरै आयोजना सम्पन्न भएका हुन्। रन अफ द रिभरको आधारमा यहाँ निर्मित आयोजनाले बर्खायाममा क्षमता अनुसार नै विद्युत उत्पादन गरे पनि हिउँदियाममा न्यून मात्रा विद्युत उत्पादन गर्ने गरेका छन्। इलामबाट भागीरथ भण्डारीको रिपोर्ट। अब खेलकुद समाचार। सुनकोशी गाउँपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्स साधो बाटोमा शनिबार चौदण्डी गढी नगरपालिकालाई 6-0ले पराजित गर्दै सुनकोशीले नकआउट चरणमा स्थान बनाएको हो। सुनकोशीको जितमा सुषमा तामाङले ह्याट्रिक गोल गरेकी छिन्। अनु लामाले 2 तथा घिमकुमारी गुरुङले 1 गोल गरेकी हुन्। यस जितसँगै समूह जे को सुनकोशीले 2 खेलमा 6 अङ्क जोडेको छ। चौदण्डी गढीले अङ्क जोड्न सकेको छैन। चौदण्डीले अन्तिम खेलमा धरान उपमहानगरपालिकासँग खेल्नेछ। यस्तै बेदकोट नगरपालिका र गौरीगङ्गा नगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स साधो बाटोमा शनिबार बेदकोट र गौरीगञ्जले 1-1 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै समूह आईको बेदकोटले 2 खेलमा 4 अङ्क जोडेको छ। गौरीगङ्गाले 1 खेलमा 1 अङ्क जोडेको छ। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्। अब मौसम समाचार। आज राति देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले पदीय गरिमा र संवैधानिक दायित्व बिर्सेको आरोप लगाउनु भएको छ। एमाले सिन्धुपाल्चोक काठमाडौँ सम्पर्कमा मञ्चको भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले सभामुख माओवादीका अध्यक्ष पुष्पकमल दाहालको लाइनमा उभिएको बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले नै आँट गरेर घोडामा सवार बादशाहलाई भुइँमा पछारेको बताउनु भएको छ। अध्यक्ष नेपालले अब आउने चुनावमा नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने समेत दाबी गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पार्टी पहिलो भएको, 2 नम्बर प्रदेशमा पनि एमाले भन्दा आफूहरूको पार्टी ठूलो भएको र अहिले भर्खर बागमतीमा पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार बनेको भन्दै आउने चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने अध्यक्ष नेपालको दाबी छ। नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर अमरेश कुमार सिंहले आगामी महाधिवेशनबाट पनि शेरबहादुर देउवा नै सभापतिमा निर्वाचित भए नेपाली कांग्रेस समाप्त हुने दाबी गर्नुभएको छ। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा कुरा गर्दै सिंहले पार्टीलाई जोगाउनका लागि सभापति पदमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल बाहेकको सक्षम व्यक्तिलाई विजयी बनाउनु पर्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले G20 राष्ट्रका नेताहरूलाई जलवायु परिवर्तन र कोरोना भाइरसको समस्या समाधानका लागि एकजुट हुन आह्वान गर्नुभएको छ। विश्वको कुल गार्हस्थ उत्पादनको 80% हिस्सा ओगट्ने G20 राष्ट्रका नेताहरूको सम्मेलनले बेलायतको स्कटल्यान्डमा सुरु हुने विश्व जलवायु सम्मेलनबारे धारणा तय गर्ने अपेक्षा गरिएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी आज नेपाल आइपुग्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फासँग सम्झौता नवीकरण गरेपछि प्रशिक्षक अल्मुताइरी नेपाल आउन लागेका हुन्। एन्फाले प्रशिक्षक अल्मुताइरी आज राति 7:30 नेपाल आइपुग्ने बताएको छ। मालदिव्समा 2 साता अघि सम्पन्न साफको फाइनलमा नेपाल भारतसँग 3-0ले पराजित भएको थियो। अल्मुताइरी मालदिव्सबाटै कुवेत फर्किएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।